अहिले तपाईँ सुन्दै हुनुहुन्छ रेडियो आफ्नो एफएम। अब तपाईँ सुन्न सक्नुहुनेछ सेल्फलेस, नेमलेस एन्ड फेसलेस म्युजिक मिनिस्ट्रीको प्रस्तुति विश्राम प्रभु यीशुमा। यस कार्यक्रम तपाईँले आफ्नो एफएम 104.8 MHz ओखलढुङ्गा, आफ्नो एफएम 104.8 MHz डडेलधुरा, आफ्नो एफएम 90.4 MHz रुकुम र आफ्नो एफएम 87.6 MHz चितवनबाट, साथै इन्टरनेट अनलाइन www.afnofm.org हाम्रो पात्र मार्फत संसारभर एकैसाथ हरेक दिन यही समयमा सुन्न सक्नुहुनेछ। कार्यक्रम सम्बन्धी कुनै जानकारी लिन वा सल्लाह सुझाव र गवाही बाँड्न चाहनुहुन्छ भने हामीलाई 98511 0177 98511 0177 सम्पर्क गर्न सक्नुहुनेछ। अबको प्रस्तुति विश्राम प्रभु यीशुमा। थाकेका र बोझले दबिएका हो, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु। नमस्ते, जय मसी, शलोम, बारक मोर, सम्पूर्ण बुवा आमा दाजुभाइ दिदी बहिनी र प्यारा मित्रहरूमा अभिवादन टक्राउँदछु। स्वीकार गर्नुहोला विश्राम प्रभु यीशुमा लिएर विश्राम परिवार आज पनि फेरि उपस्थित भइसकेका छौँ तपाईँहरूको माझमा संगति गर्नको लागि, जीवित अनि सत्य परमेश्वरको जीवित अनि सत्य वचनको साथमा। र आशा गर्दछौ आजको वचनबाट तपाईँहरू आशिषित हुनुहुनेछ अनि तपाईँको आजको दिन आशिषमय रहनेछ। आफ्ना निम्ति धार्मिकताको बिउ रोप र अचुक प्रेमको कटनी गर, तिमीहरूको बाँझो बारी जोत, किनकि परमप्रभुलाई खोज्ने समय अहिले हो। जबसम्म उहाँ आएर तिमीहरूमाथि धार्मिकताको वृष्टि खनाउनुहुन्छ। आमेन। होसे 10:12 यस्तो लेखिएको छ र आज हामी पहिलो कोरन्थी 12:8-10 नै निरन्तरता दिनेछौ। जस्तो लेखिएको छ धर्मशास्त्रमा, कसैलाई पवित्र आत्माद्वारा बुद्धिका कुरा बोल्ने, कसैलाई उनै पवित्र आत्मा अनुसार ज्ञानका कुरा बोल्ने, कसैलाई उनै पवित्र आत्माद्वारा विश्वास गर्ने, कसैलाई उनै एक पवित्र आत्माद्वारा रोग निको पार्ने वरदानहरू दिएका छन्, कसैलाई कसरी कामहरू गर्ने, कसैलाई अगमबानी बोल्ने, कसैलाई आत्माहरू छुटाउन सक्ने, कसैलाई भिन्न भिन्न किसिमका भाषाहरू बोल्ने, कसैलाई चाहिँ ती भाषाहरूको अर्थ खोलिदिने। आमेन। आज केही दिनदेखि हामी विभिन्न आत्माका वरदानहरूको बारेमा हेरिरहेका छौँ र आजको शीर्षक रहेको छ आश्चर्य कर्मको वरदान। यो वरदानमा आत्माले दिएको सामर्थ्यमा सारा प्राकृतिक नियमको पनि एकदमै विपरीत काम गर्न सकिने एउटा सामर्थ्यले भरिएको हुन्छ। आश्चर्य कर्म चाहिँ परमेश्वरले केही असाधारण कुरो गर्नलाई प्रकृतिको सारा साधारण नियमहरू पन्साएर यो पृथ्वीमा अथवा भूमण्डलमा आफ्नो पाइला टेक्नु हो। हाम्रो सृष्टिकर्ताले यस संसारलाई चलाउनको निम्ति आफ्नो व्यवस्था दिनुभएको
थियो, तर कहिले काहीँ आफ्नो उद्देश्य पूरा हुन्छ भने उहाँले यो प्राकृतिक नियमहरूलाई पन्साउनलाई हस्तक्षेप पनि गर्नुहुन्छ। अनि यो आश्चर्य कर्मको शक्तिले मानिसहरूलाई केही महत्त्वपूर्ण विषयलाई संकेत गराउँदै चकित पनि बनाउने गर्दछ। यसले यो आश्चर्य कर्म गर्ने व्यक्तिलाई परमप्रभुबाट नियुक्त भएको दास भनेर र तिनले परमेश्वरको पक्षमा बोलेको र तिनलाई सुन्नु पर्ने र सावधानी अप्नाउनु पर्ने कुरालाई पुष्टि गर्दछ। पाउलले यो वरदानको उल्लेख फेरि पहिलो कोरन्थी 12:28 पदमा पनि गरेका छन् र यो तथ्यमा तिनले जोड दिएर कि सबै वरदानहरूका स्रोत एउटै छन्, जो चाहिँ पवित्र आत्मा हुनुहुन्छ र पवित्र आत्माले नै सबै विश्वासीहरूमा समानता र एकता हुनलाई प्रोत्साहन दिदछ। आश्चर्य कर्मसँग जोडिएका तीन प्रमुख शब्दहरू शक्ति, आश्चर्य र चिन्हहरू रहेको छ। परमेश्वरले आज पनि चङ्गाई गर्नुहुन्छ र आश्चर्य कर्म गर्नुहुन्छ। उहाँले हाम्रो तरिका अनि समयमा गर्नुहुन्न होला, तर जब उहाँको उद्देश्य पूरा हुन लागेको हुन्छ, हामीले परमेश्वरमाथि भरोसा राखेर उहाँलाई पछ्याउन पर्छ। परमेश्वरले हाम्रो जीवनमा र जीवनद्वारा आश्चर्य कर्महरू नगर्नु भए तापनि परमेश्वरले हाम्रो जीवनमा र जीवनद्वारा आश्चर्य कर्महरू गर्नुहुन्छ भनेर हामीले आशा चाहिँ गर्नुपर्छ, कारण उहाँले गर्न सक्नुहुन्छ। आउनुहोस् हामी आजको प्रार्थना गरौँ। हे प्रभु, म मेरो जीवनमा र जीवनद्वारा आश्चर्य कर्म भएको आशा गर्दछु, कारण तपाईँले यसो गर्न सक्नुहुन्छ। आमेन। तपाईँहरू परमेश्वरले तपाईँको जीवनमा तपाईँले एउटा आशा नगरेको अथवा असम्भव ठानेको कुरालाई तपाईँहरूको जीवनमा परमेश्वरले गर्नुभएको काम गर्नुभएको चाहिरहनु भएको छ। तपाईँ कार्यक्रम सुन्दै हुनुहुन्छ, यो समयमा तपाईँको हृदयमा यस्तो इच्छा आइरहेको छ, तपाईँ आफ्नो विश्वासलाई बढाउनुहोस्, परमेश्वरमाथि आशा राख्नुहोस् अनि विश्वास गर्नुहोस् कि यो आश्चर्य कर्म मेरो जीवनमा हुने छ। अनि तपाईँले थाहा गर्न सक्नुहुन्छ कि परमेश्वर आश्चर्य काम गर्नुहुने परमेश्वर हुनुहुन्छ। हाम्रो परमेश्वर जीवित परमेश्वर हुनुहुन्छ अनि हाम्रो परमेश्वर काम गर्नुहुने परमेश्वर हुनुहुन्छ। जसले उहाँमाथि विश्वास गर्दछ उनीहरूले उद्धार पाउने छन्, छुटकारा पाउने छन् र मुक्ति पाउने छन्। तपाईँहरू परमेश्वरको बारेमा अझ बढी जान्न र बुझ्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो सम्पर्क नम्बर रहेको छ 9851106177। यो जानकारी सँगै आजको निम्ति तपाईँहरूबाट बिदा माग्न चाहे। नमस्ते, जय मसीह, शलोम। तपाईँको आजको दिन आशिषमय भएको होस्। परमेश्वरले दिनु भयो कुनै परमेश्वरले लानुहुन्छ, कुनै परमेश्वरले दिनु भयो कुनै परमेश्वरले लानुहुन्छ। एक दिन त मरेर जानै पर्छ, फुलेको फुल पनि झर्नै पर्छ, उषाको घाम पनि डुब्नै पर्छ, नदी त सागरमा मिल्नै पर्छ। उनै परमेश्वरले दिनु भयो, उनै परमेश्वरले लानुहुन्छ।
आए वर्षों को मेल बिती जाने जीवन को कस्तो यो खेल हिजो को हाँसो भोहिजै को गास आज को तिम्रो तन्तै को बास म त बेसारी भक्कानो पोडी म त बेसारी भक्कानो पोडी रुकी धर धरिए बरे रुकी धर धरे है जे हुनु भइ गयो जाने त गई गयो के गर्नु रोएर ओ के गर्नु रोएर कुनै परमेश्वरले दिनु भयो कुनै परमेश्वरले लानु छ लाई बिदाई गर्दै अलबिदा तौड मेरो सिद्ध्यो भन्दै लडन्त जीवनको उत्तम लडी गई गयो देशमा त्यो बादल पारी अल्फाओ मे गई सोर सुन्छ जीवन र मृत्यु तौहाकै हातमा धन्य हो सुहाको नाउलाई धन्य हो सुहाकै नाम मान्छे त बाँच्नलाई अनन्त जिउनलाई ईश्वरकै हुनलाई हो ईश्वरकै हुन परमेश्वरले दिनु भयो कुनै परमेश्वरले लानु छ कुनै परमेश्वरले दिनु भयो कुनै परमेश्वरले लानु छ एक दिन त मरेर जानै पर्छ फुलेको फुल पनि झर्नै पर्छ उषाको घाम पनि डुब्नै पर्छ नदी त सागरमा मिल्नै पर्छ कुनै परमेश्वरले दिनु भयो कुनै परमेश्वरले लानु